सुनसरीको इटहरीमा सञ्चालित कार्पेट फुटसल प्रतियोगिताको का उपाधि आयोजक नेपाल युवा उद्यमी मञ्चले जितेको छ नेपाल युवा उद्यमी मञ्चको आयोजनामा स्वास्थ्यका लागि खेलकुद खेलकुदका लागि स्वास्थ्य भन्ने मूल नाराका साथ सुरु भएको कार्पेट फुटसल प्रतियोगितामा सनराइज ब्याङ्क उपविजेता बनेको छ शनिबारदेखि सुरु भएर आइतबार सकिएको प्रतियोगितामा उपाधि विजेता टिमले नेपाल युवा उद्यमी मञ्चले नगद एक लाख रुपैयाँ प्राप्त गरेको छ दोस्रो स्थान हासिल गर्दै सनराइज बैङ्क इटहरीले चालिस हजार नगद प्राप्त गरेको छ सा। साथै प्रतियोगितामा सबैभन्दा धेरै गोल गर्ने खेलाडी सनराइज बैङ्कका सञ्जीव कुमार नेपाल बने भने उत्कृष्ट गोलकिपर सनराइज बैङ्ककै सागर कार्की घोषित भए प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी भने आयोजक संस्थाका प्रज्वल बस्नेत बने सर्वोत्कृष्ट घोषणा भएका तिनैजना खेलाडीले आठ हजारका दरले पुरस्कार प्राप्त गरेका छन् विजेता तथा उपविजेताहरूलाई इटहरी उपमहानगरपालिका वडा नम्बर एकका वडाध्यक्ष कैलाश कार्की वडा नम्बर पाँचका वडाध्यक्ष भीष्म घिमिरे वडा नम्बर नौका उडाध्यक्ष जितेन्द्र थापा तथा सपोर्ट माइक्रो फाइनान्स इटहरीका अध्यक्ष प्रदीप अधिकारीले संयुक्त रूपमा मेडल ट्रफी सहित नगद पुरस्कार हस्तान्तरण गर्नुभएको थियो प्रतियोगितामा चौधवटा टिम सहभागी भएका थिए प्रतियोगिताको उद्घाटन इटोहरिपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले गर्नुभएको थियो